नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। राष्ट्रपतिले 15वटा सवाल उठाएर फिर्ता पठाएको नागरिकता सम्बन्धी विधेयक दुवै सदनबाट पारित हुने क्रममा छ। यो विधेयक फेरि जस्ताको तस्तै प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पुग्दैछ। संविधान त अब राष्ट्रपतिसँग यो विधेयक प्रमाणीकरणको विकल्प छैन। यद्यपि नागरिकता विधेयकको विषयलाई लिएर सरकार र राष्ट्रपति बीच टकरावको अवस्था सृजना भएको छ। आफूले असन्तुष्टि जनाएर सन्देशसहित फिर्ता पठाएको विधेयक फेरि जस्ताको तस्तै आएपछि अब राष्ट्रपतिको कदम के हुन्छ? प्रमाणीकरण गर्नु बाहेक अरू विकल्प पनि छन् त? राष्ट्रपतिको निरन्तरको सक्रियताको अर्थ के हो? आलोचकहरूले टिप्पणी गरे जस्तै राष्ट्रपतिको सक्रियताभित्र कुनै राजनीतिक अभिष्ट छ त? आजको डिबेट यिनै प्रश्नमा केन्द्रित हुनेछ। साथै राष्ट्रपतिको यस कार्यकालको समीक्षा पनि गर्नेछौँ। समय पुगेमा छलफलका लागि हामीसँग हुनुहुन्छ राष्ट्रपतिका सूचना तथा सञ्चार विज्ञ टीका ढकाल। स्वागत छ यहाँलाई। धन्यवाद निमेशजी। अब यो विधेयक जस्ताको तस्तै फेरि फर्केर राष्ट्रपति कार्यालयमा आउने लगभग निश्चित जस्तै देखिएको छ। त्यही पुरानै विधेयकलाई हस्ताक्षर गर्नुपर्दा शीतल निवासलाई कस्तो लागिरहेको छ? के सोचिरहेको छ? यसलाई हामीले अलि ब्रोड पर्सपेक्टिभमा हेर्नुपर्छ। विषयवस्तु यति साँघुरो छैन जसरी अहिले यहाँले भनिराख्नु भएको छ। जस्तो यसलाई हामीले कानुन निर्माणको एउटा स्वाभाविक प्रक्रियाको रूपमा हेर्नुपर्छ। हाम्रो व्यवस्थापिका र राष्ट्रपति संस्थाको बीचमा संविधान निर्माणको कानुन निर्माणको प्रक्रियामा लेजिस्लेसन प्रोसेसमा भन्छौँ हामी जसलाई, त्यसमा एउटा अन्तर्क्रियात्मक सम्बन्ध रहने व्यवस्था गरिएको छ संविधानमा, संविधानको धारा 113मा। त्यो भनेको के हो भने राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि प्रस्तुत हुन आएको कुनै पनि विधेयकमाथि राष्ट्रपतिले विचार गर्ने, सन्देशसहित फिर्ता पठाउन पर्यो भने फिर्ता पठाउने, त्यसलाई संसदले विचार गर्ने र त्यसलाई फेरि संसदले चाहिँ राष्ट्रपति समक्ष प्रस्तुत गर्ने। त्यसैले यसलाई हामीले कानुन निर्माणको एउटा स्वाभाविक प्रक्रियाको रूपमा लिनुपर्छ। तर अब त्यो विधेयक जस्ताको तस्तै फर्केर आउँदाखेरि राष्ट्रपतिले असहज महसुस गर्नु होला या सामान्य तरिकाले लिनु होला भन्ने आम चासो त उठ्यो नि त जनस्तरमा फेरि। यो त स्वाभाविक प्रश्न होला नि त। हैन, स्वाभाविक प्रश्न त यही त हो। प्रश्न स्वाभाविक हो। तपाईको प्रश्नलाई अस्वाभाविक भनेको छैन, तर त्यो प्रश्न चाहिँ किन मिलेन भने संविधानको दृष्टिले हामीले त्यसलाई हेर्नु पर्यो नि त। त्यो डेप्थमा जाउँला। त्यसरी हेर्नु पर्यो। कसरी लिएला शीतल निवासले यसलाई? स्वाभाविक प्रक्रियाका रूपमा लिन्छ यसलाई। सामान्यतया त्यसलाई स्वाभाविक प्रक्रियाका रूपमा लिन्छ। म अहिले त्यसरी भन्दिनँ, तर यो एउटा स्वाभाविक प्रक्रियाका रूपमा लिन्छ यसलाई। तर टीकाजी, यहाँ फेरि विभिन्न प्रश्नहरू उठाइयो, कहाँबाट उठाइयो, कसले उठायो त्यो पनि बुझ्न त सकिँदैन। तर पनि यदि त्यो विधेयक जस्ताको तस्तै फिर्ता आयो भने राष्ट्रपतिले राजीनामा दिनुहुन्छ अरे, राष्ट्रपतिले अब त्यहाँ बस्न अप्ठ्यारो मान्ने अवस्था हुन्छ अरे भन्ने खालका कुराहरू पनि बिचमा सुनिए नि। त्यो सुनिए हामीले पनि सुन्यौँ, हामीले पनि रमाइलो मानेर सुन्यौँ, हेऱ्यौँ, पढ्यौँ। त्यही नै हो कुरा। अब अहिले यसको बारेमा मैले धेरै टिप्पणी गरिरहनु परेन, किनभने त्यो हल्ला हो भन्ने कुरा पुष्टि भइसकेपछि यसका बारेमा थप के टिप्पणी गर्ने? यो हल्ला मात्रै, यसको पछाडि कुनै पनि सत्यता छैन। ओके। अनि फेरि राष्ट्रपति सक्रिय राजनीतिमा फर्किन चाहनुहुन्छ, यही कारणबाट राजीनामा दिएर भन्ने पनि के त्यो पनि हल्लै हो? त्यसमा पनि केही दम छैन? त्यसमा दम छैन, त्यसमा कुनै पनि दम छैन। राजीनामा दिने राष्ट्रपति अहिले स्वयं राष्ट्रपति हुनुहुन्छ, मुलुकको अभिभावकीय जिम्मेवारीमा हुनुहुन्छ, उहाँले त्यो जिम्मेवारी निर्वाह गर्नुहुन्छ, गरिरहनु भएको छ। त्योभन्दा पर संविधान त अहिले उहाँले अरू कुनै पनि कुराको कल्पना गर्नुभएको छैन। यहाँनिर अर्को कुनै जोडियो प्रश्न चाहिँ पूर्व भइसकेपछि, राजीनामा त दिनु भएन, राष्ट्रपतिको कार्यकाल सकिएपछि पूर्व राष्ट्रपति भइसकेपछि उहाँले कुनै सेवा सुविधा पनि लिनुहुन्न अरे भन्ने कुरा पनि आयो। यो क्वेसन पनि मैले यही सिलसिला मिलाएर सोधिहालेँ। त्यो उहाँको छनौटको कुरा हो। त्यो त्यस्तो केही डिसिजन उहाँले गरेर अहिले नै त्यस्तो निर्णय भइसकेको छैन। अहिले नै त्यस्तो निर्णय उहाँले चाहिँ लिनुभएको भए पनि हामीलाई भन्ने कुरा पनि भएन। त्यो उहाँको व्यक्तिगत छनौटको कुरा हो। त्यो छनौट उहाँलाई नै छोडिदिउँ न अहिले। अब राष्ट्रपतिले यो बिचमा नागरिकता विधेयकमा केही संशोधन गर्न गरेका प्रयासहरू सबै निरर्थक भए, असफल भए हैन त? यसलाई तपाईँले भन्नुभएको कुरासँग मेरो सहमति छ। राष्ट्रपतिले गर्नुभएका प्रयासहरू संसदले त्यसलाई चाहिँ ग्रहण गरेन भन्न चाहिँ सकिन्छ। संसदले त्यसलाई ग्रहण नगरेको कुरा साँचो हो, किनभने राष्ट्रिय सभाको पनि विधायन समितिले त्यसलाई जस्ताको तस्तै पारित गरिसकेपछि राष्ट्रपतिज्यूको सन्देशमा उठाइएका प्रश्नहरूमाथि प्रतिनिधि सभाले संसदले जसरी विवेचना गर्नु पर्थ्यो त्यो गरेन। त्यो चाहिँ राष्ट्रपतिको कमजोरी होइन, संसदको कमजोरी हो। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैको कमजोरी हो। त्यो विधेयकलाई कस्तो बनाउने, के बनाउने, विधेयकमा के राख्ने नराख्ने भन्ने कुरा त सार्वभौम संसदको अधिकारको कुरा हो। संसद सार्वभौम होइन, मैले यहाँलाई करेक्सन गरेँ। यो डेलिगेटेड सार्वभौम सत्ता हो, सार्वभौम जनता हुन्।
सार्वभौम जनता हुन्, जनताका प्रतिनिधि हुन्। त्यसकारणले राज्यको अङ्गको रूपमा संसद एउटा छुट्टै अङ्ग हो भन्न सकिन्छ। तर संसद आफैमा सार्वभौम होइन, जनताले निश्चित समयावधिका लागि त्यो सार्वभौम सत्ता सांसदहरू समक्ष, जनप्रतिनिधि संस्था समक्ष ट्रान्सफर मात्रै गरेका हुन्। त्यसैले संसदले म सार्वभौम हुँ भन्न मिल्दैन। तर अभ्यास त त्यही नै हो नि होइन, अभ्यासका रूपमा अभ्यास पनि होइन त्यो, अभ्यास पनि होइन। संसद सम्मानित हो, संसद सार्वभौम जनताका प्रतिनिधिहरूको थलो हो भन्न सकिन्छ। तर संसद आफैमा सम्पूर्ण रूपले सार्वभौम सत्ता सम्पन्न हो भन्न सकिँदैन। जनताको तर्फबाट जनताका प्रतिनिधिले सार्वभौम सत्ताको अभ्यास गर्ने ठाउँ चाहिँ डेफिनेटली जनताले अधिकार दिएर उनीहरूलाई प्रत्यार्जन अधिकार तर त्यो डेलिगेटेड अथोरिटी कानुन बनाउने काम त सांसदहरूको काम त्यो कानुन बनाउने काम पनि त्यही संसदको त्यही हो, उसैको अधिकार हुन्छ। त्यहाँनिर उसले आफ्नो अधिकार प्रयोग गर्ने कुरा स्वाभाविक हो। मैले यहाँलाई यहीँनिर रोकेँ। अब ओके, संसदले कानुन बनाउने कुरा जति चाहिँ स्वाभाविक हो त्यति नै हामीले के बुझ्नु पर्यो भने राष्ट्रपति संस्था भनेको संसदले पारित गरेका कानुनहरूलाई विचार गर्ने अधिकार संविधानतः त्यो दिएको छ। यो हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिस पनि हो। संसदीय मूल्य र मान्यतामा गरिएका अभ्यासहरूको पनि हामीले हेरौँ विश्वव्यापी प्रचलन भने यो हुन्छ। राष्ट्रपति संस्था कार्यपालिकाका पनि महत्त्वपूर्ण कार्यहरूलाई फङ्सनल रूप दिने, कार्यात्मक रूप दिने संस्था हो। व्यवस्थापिकाका पनि धेरै कानुनहरूलाई र अन्य गतिविधिहरूलाई कार्यात्मक रूप दिने संस्था हो र न्यायपालिकाका पनि धेरै कामहरूलाई कार्यात्मक रूप दिने संस्था हो। त्यसैले राष्ट्रपति संस्था संवैधानिक संस्था हो। संसदले पारित गरेको कानुनलाई राष्ट्रपतिले विचार गर्न पाउनुहुन्छ, मिल्छ। त्यसै हुनाले राष्ट्रपति संस्थालाई पार्लियामेन्ट्री प्र्याक्टिसमा संसदको तेस्रो सदन पनि भन्ने गरिन्छ। यो हाम्रो अभ्यास हो, विश्वव्यापी मान्यताको। अब हाम्रो संविधानले दिएकै अधिकार अनुसार पनि एकपटक विचार गरेर फर्काउने अधिकार चाहिँ राष्ट्रपतिलाई छ हैन त। संसदमा पठाउने अधिकार छ, यो स्वाभाविक हो। यसलाई कसैले अस्वाभाविक पनि मानेनन् होला, ठिकै छ। त्यो अधिकारको प्रयोग पनि उहाँले गर्नुभयो। तर यो बिचमा आफ्नै कुरालाई माथि पार्नको लागि अथवा केही आफूले गरेको भूमिका प्रभावकारी भएको देखाउनका लागि पनि नेताहरूलाई भेट्ने, प्रधानमन्त्रीलाई भेट्ने एक खालको दबाब दिएको जस्तो बाहिर फिल आउने गरी त्यो जो भेटघाट भयो नि, यसले कस्तो सन्देश गयो त बाहिर? यसरी दबाब दिन मिल्दैन भन्ने आयो नि त कुरा। होइन, दबाब हुँदै होइन नि। यो राष्ट्रपतिले आफू समक्ष प्रस्तुत हुन आएको कुनै पनि विषयमा गम्भीर राष्ट्रिय महत्त्वका विषयहरूमा परामर्श गर्नुहुन्छ। राष्ट्रपतिको मुख्य सल्लाहकार भनेको सरकार हो, डेफिनेटली प्रधानमन्त्री हो राष्ट्रपतिको मुख्य सल्लाहकार भनेको। पहिलो सल्लाह उहाँले प्रधानमन्त्रीसँग गर्नुहुन्छ र गर्नुभएको छ, नागरिकताकै सन्दर्भमा पनि गर्नुभएको छ। त्यसभन्दा बाहेक समाजमा विभिन्न प्रकारको चाहिँ भूमिकामा रहेका राजनीतिक दलहरू, गैर राजनीतिक सङ्गठनहरू, हैन, सामाजिक सङ्घ संस्थाहरू निरन्तर राष्ट्रपतिसँग सम्पर्कमा हुन्छन् र राष्ट्रपतिले औपचारिक र अनौपचारिक रूपमा परामर्श गरिरहनु भएको हुन्छ। यो विधेयकका विषयमा पहिला अगाडि अन्तर्संवाद गर्नु या छलफल गर्नु या विचार विमर्श गर्नु एक पाटो होला, तर फिर्ता गरिसकेपछि फेरि बोलाएर कुरा गर्नु त दबावका रूपमा लियो नि त्यसलाई। होइन, बिल्कुल होइन। होइन, बिल्कुल होइन। त्यो चाहिँ त्यो हो भने त्यो बुझाइको समस्या हो, राष्ट्रपतिको समस्या होइन। त्यो राष्ट्रपतिको समस्या होइन, बुझाइको समस्या हो। विधेयक प्रस्तुत गर्नुभन्दा अगाडि संसदको कार्यक्षेत्रभित्र थियो। संसदको कार्यक्षेत्रभित्र भएको विषयमा उहाँले संसदका सदस्यहरूसँग र सरकारसँग, विशेष गरिकन प्रधानमन्त्रीसँग अनि सरकारका मन्त्रीहरूसँग, प्रधानमन्त्रीको जानकारीमा रहेर, जस्तो कानुनसँग सम्बन्धित विषय भने कानुन मन्त्री, महान्यायाधिवक्ता भनेको त राष्ट्रपतिको पनि वकिल हो नि, सरकारको मात्रै, प्रधानमन्त्रीको मात्रै वकिल त होइन। महान्यायाधिवक्तासँग, कानुन मन्त्रीसँग, प्रधानमन्त्री स्वयंसँग राष्ट्रपतिले छलफल गर्नुभएको छ। यो भनेको विधेयकलाई सन्देशसहित फिर्ता पठाउनुभन्दा अगाडिको कुरा। र फिर्ता पठाइसकेपछि जुन बुँदाहरू उहाँले प्रस्तुत गर्नुभएको छ त्यसमा एउटा राष्ट्रिय संवेदनशीलता देखियो र यो राष्ट्रिय संवेदनशीलता कसरी प्रभावकारी हुन सक्छ, यो जनताको मुद्दा हो कि होइन भन्ने कुरा स्पष्ट गर्नका निम्ति पनि उहाँले चाहिँ राजनीतिक दलहरूसँग, विभिन्न भूमिकामा रहनुभएका व्यक्तित्वहरूसँग, सङ्घ सङ्गठनहरूसँग परामर्श गर्नुभयो। कतिपय स्वस्फूर्त रूपले राष्ट्रपति समक्ष आए, हामीले राष्ट्रपति समक्ष चाहिँ भेट गर्न पाऊँ भनेर समाजको एउटा चाहिँ प्रबुद्ध प्रतिष्ठित वर्ग, सर्वसाधारण जनताले भन्दछ भने राष्ट्रपतिले स्वाभाविक रूपमा उहाँहरूका कुरा सुन्नुहुन्छ, सुन्नुपर्छ। यही हो हाम्रो। प्रधानमन्त्री एमालेका, काङ्ग्रेसका, लोसपाका नेताहरूलाई बोलाएर यो विषयमा कुरा गर्नु भनेको दबाब दिनु होइन। दबाब दिनु होइन, बिल्कुल होइन। उहाँले आफ्ना कन्सर्नहरू राख्नुभयो, यो विषय हो भनेर राख्नुभयो। उहाँहरूले त्यसलाई हार्दिकतापूर्वक फेरि ग्रहण गर्नुभएको छ। तपाईँहरूले नेताका हार्दिकतापूर्वक ग्रहण गरेको भए त केही न केही विचार त्यहाँ मन्थन हुन्थ्यो होला। मन्थन नहुनु संसदको कमजोरी हो।
यो राष्ट्रपतिको कमजोरी हो। होइन यता नेताहरूले मनन गरेको कुराको पाटोमा मैले बुझेँ, मैले यहाँको प्रश्न मैले बुझेँ, तर मनन गर्ने कुरा, नेताहरूले मनन गरेको कुरा संसदमा रिफ्लेक्सन भएन भने त त्यो त उहाँहरूको समस्या भयो, राष्ट्रपतिको समस्या भएन। जे कुरालाई उहाँहरूले मनन गरे भन्नुहुन्छ, जे कुरामा हाम्रो विचार मिल्यो भन्नुहुन्छ, जे कुरामा यो स्वाभाविक हो राष्ट्रपतिज्यूले गरेको कुरा भन्नुहुन्छ भने त्यसलाई फेरि उपयुक्त ढङ्गले र त्यही स्केलमा त्यही मात्रामा विचार नगर्नु त राष्ट्रपतिको समस्या भएन, उहाँहरूको समस्या विधेयक फिर्ता गर्दै गर्दा शीतल निवासको क्याल्कुलेसन के थियो? क्याल्कुलेसन केही पनि थिएन, अथवा नागरिकतासँग केही मैले तपाईँको प्रश्न बुझिसकेँ। शीतल निवासको केही पनि क्याल्कुलेसन थिएन निमेषी, नो क्याल्कुलेसन एट अल। नागरिकताको विषय नेपालको राष्ट्रिय मुद्दा हो। 2009 सालदेखिका नागरिकता ऐनहरू हामीले अध्ययन गऱ्यौँ पल्टाएर। जति बेला नागरिकता ऐनका सन्दर्भमा चाहिँ छलफल गर्नका निमित्त कानुन मन्त्री आउनुभयो त्योभन्दा अगाडिदेखि नै हामीले विषयहरू पल्टाएर हेऱ्यौँ। त्यसैले शीतल निवासको एउटै मात्रै क्याल्कुलेसन के थियो भने नागरिकता नेपाली जनताको मनलाई, विषयलाई, नागरिकतालाई, हरेक नागरिकको हृदयलाई छुने विषय हो। त्यसो भएको हुनाले यो विषयलाई त्यही रूपमा, त्यही स्केलमा, त्यही मात्रामा हेरिनुपर्छ भन्ने क्याल्कुलेसन मात्रै थियो शीतल निवास। दलहरूले हेर्लान्, संसदले हेर्ला भन्ने लागेको थियो कि थिएन? जुन गहनताका साथ र जुन उचाइबाट, जति गहिराइबाट राष्ट्रपतिले सन्देशहरू पठाउनु भएको थियो, संसदले हेर्ला भन्ने हामीलाई लागेको थियो, तर संसदले हेरेन। यो चाहिँ दुःखको विषय हो, यो चाहिँ चिन्ताको विषय हो। यो वैवाहिक अङ्गीकृत नागरिकता त प्राय सधैँभरि यसै गरी वितरण गरिएको होइन? 2038 सालदेखि नै यो मात्रै पोइन्ट मात्रै छोयो भने यो अङ्गीकृत नागरिकताको विषय होइन र? अङ्गीकृत नागरिकताको मात्रै कुरा, वैवाहिक अङ्गीकृतको मात्रै कुरा छैन नि। हामीले यसलाई कसरी हेर्नु पर्यो भने नागरिकताको विषयलाई हामीले समग्रमा हेर्नु पर्यो। पहिलो कुरा हामी अझ यसमा स्पष्ट हुने मेसी, म थोरै समय यहाँको लिन्छु है त। यसमा नागरिकताको विषयलाई हामीले कसरी हेर्नु पर्यो? हामीले 2009 सालमा सबैभन्दा पहिले नागरिकता कानुन बनायौँ। 2019 सालमा संविधानमा त्यसको व्यवस्था भयो। 20 सालमा नागरिकता ऐन आयो। अनि त्यसपछि 23 सालमा, 25 सालमा नागरिकता नियमावली आयो। 32 सालमा फेरि संविधान संशोधन भयो। 38 सालमा फेरि संविधान, 37 सालमा फेरि संविधान संशोधन भयो। 46 सालमा नयाँ संविधान आयो, नागरिकता ऐन, पुरानै नागरिकता ऐनलाई हामीले निरन्तरता दियौँ। 63 सालमा नयाँ नागरिकता ऐन आयो। 72 सालमा नयाँ संविधान आयो। जतिपल्ट हामीले संविधान र कानुनहरू बनाएका छौँ, हरेकपल्ट हामीले के मान्यौँ भने नेपालमा नागरिकताको समस्या छ र यो नागरिकताको समस्यालाई समाधान गर्नका निमित्त एउटा ठोस निर्णय लिनुपर्छ। त्यो ढङ्गले कानुन र नियमहरू बनाइसकेपछि चाहिँ नागरिकताको समस्या समाधान हुन्छ भन्ने अपेक्षा गरियो र जनतालाई पनि त्यही भनियो। तर फेरि आज के भनिँदैछ भने नेपालमा नागरिकताको समस्या छ भनिँदैछ भने हिजो इतिहासदेखि आजसम्म नागरिकताको सन्दर्भमा उठेका प्रश्नहरूलाई हामीले पुनरावलोकन गर्नुपर्छ कि पर्दैन? ती प्रश्नहरूको जवाफ दिने जिम्मा कसको? हामीले संविधान बनाउँदा, व्यवस्था परिवर्तन गर्दा हिजोदेखि उठेका विषयहरू समाधान गर्छौँ भनेर गरेको हो नि। त्यो जिम्मेवारी हामीले लिनुपर्ने कि नपर्ने? त्यो जिम्मेवारी जनताका, सार्वभौम जनताका प्रतिनिधिहरूले लिनुपर्ने कि नपर्ने? नयाँ संविधान अन्तर्गत बनेको संसदले लिनुपर्ने कि नपर्ने त्यो जिम्मेवारी? प्रश्न यो हो। प्रश्न वैवाहिक अङ्गीकृतको होइन, प्रश्न यो वा त्यो अङ्गीकृतको, यो वा त्यो वंशजको होइन प्रश्न। त्यसले नागरिकता सम्बन्धी यो विषय टुङ्गेर यो विधेयकले यो विषयलाई सदाका लागि टुङ्ग्याउँदैन। कसरी टुङ्ग्याउँछ? यसले धेरै विषय त भिजिटै गरेको छैन, यसले हेरेकै छैन जस्तो सबैले बुझ्छ। यसले म एकदम स्पष्ट पारिदिन्छु म तपाईँलाई। एक, यसले चाहिँ नि यो विधेयकले संविधानमा भएकै कतिपय कुराहरूलाई इग्नोर गरेर विधेयक आएको छ। एक, जस्तो संविधानको धारा 10(2) मा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता हुने भन्ने छ, यो विषयलाई सम्बोधनै गर्दैन, छोएकै छैन। जबकि पहिचानको पक्षमा लडेको भन्ने राजनीतिक दलहरू चाहिँ नि सरकारमा हुनुहुन्छ, संसदमा हुनुहुन्छ, उहाँहरूलाई यो विषय मतलब भएन, राष्ट्रपतिले सम्झाएर पठाइदिनु भएको छ। संविधानमा भएको विषय चाहिँ तपाईँहरूले किन सम्बोधन गर्नु भएन भनेर। अर्को, आमाको नामबाट नागरिकता दिने विषयमा हिजोदेखि नै, खास गरिकन हाम्रो 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि एउटा ठुलो आन्दोलन, यो चाहिँ नि महिलावादी मात्रै होइन दृष्टिकोण, यो समानतासँग सम्बन्धित दृष्टिकोण हो। यसमा ठुलो आन्दोलन भएको छ, एउटा ठुलो चाहिँ नि जागरण आएको छ मुलुकभरि। राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार आन्दोलनहरूले हामीलाई निश्चित शिक्षा दिएका छन्। हामीले हाम्रो सापेक्षतामा आमाको नामबाट नागरिकता दिने कुरालाई कसरी सहज बनाउनु पर्ने र कसरी योग्य नेपाली नागरिकले नागरिकता प्राप्त गरून् भन्ने कुरामा हाम्रो दृष्टि हुनुपर्नेमा स्वघोषणाको कुरा, त्यो स्वघोषणामा चाहिँ नि हामीले अर्को समस्या थपिदियौँ। अर्को समस्या हामीले थप्यौँ, हामीले त्यो विधेयकमा थपियो। संविधानको कुरालाई सम्बोधन गर्नका लागि स्वघोषणा भन्ने शब्द ऐनमा थपियो। संविधानमा स्वघोषणा भन्ने शब्द छैन। जसले भनिराख्नु भएको छ संविधान संशोधन गर्नुपर्छ, उहाँहरू गलत हुनुहुन्छ, किनभने संविधानमा स्वघोषणा भन्ने शब्द छैन। त्यो
आमाको नामबाट नागरिकता दिने प्रक्रिया सहज होस् भन्नका लागि स्वघोषणा थप्नुभयो, तर स्वघोषणाले नयाँ समस्या ल्याउने कुरामा उहाँहरूको बुद्धि पुगेन। ओके, दुईटा समस्या भयो। दुईटा समस्या यो सुल्झिएन यो कुराहरू। यो सुल्झिएन, यो थपियो हो। थपियो 2 नम्बर 3 स्वघोषणा थपियो। ओके। तेस्रो, हामीले चाहिँ नि पुराना प्रश्नहरू नागरिकताका समस्या छन् भन्ने कुरालाई भिजिट गरेनौँ, तेस्रो प्रश्न त्यो। चौथो प्रश्न, तेस्रो प्रश्न मेरो बुझ्नुभयो, नागरिकताका पुराना समस्या छन् भनेर भनी हामीले भन्दै आयौँ, तर ती समस्या के हुन् भनेर हामीले हेर्दै हेरेनौँ। अथवा तपाईँले भन्न खोजेको कुरा के हो? पुरानो समस्या छन् भन्ने कुरा, पुरानो समस्या छन् भने जस्तो 46 सालमा देशमा प्रजातन्त्रको पुनर्स्थापना भयो, त्यसपछि कहिले काङ्ग्रेस कहिले एमाले विभिन्न राजनीतिक दलहरू चाहिँ सत्तामा हुँदै आए। त्यो बिचमा नागरिकता समस्या समाधान गर्नका लागि भनेर नागरिकता समस्या समाधान सुझाव आयोग भनेर गठन भयो। एमाले धनपति उपाध्यायको नेतृत्वमा एउटा ठुलो आयोग गठन गर्यो 51 सालमा। त्यसपछि काङ्ग्रेसले अर्को आयोग गठन गर्यो, अनि दुईटै आयोगका सुझावहरू के रहेछन् भनेर सुझाव कार्यान्वयन समिति बन्यो, अनि त्यो सुझाव कार्यान्वयन समितिले दिएका रिपोर्टहरू अहिलेसम्म पनि दराजमै छन्। हामीले 81 ती कुनै पनि रिपोर्टहरूको अध्ययन नगरिकन 63 सालमा नयाँ नागरिकता ऐन लिएर आयौँ। त्यो ऐन लिएर आउँदाखेरि ती विषयलाई हेर्नु पर्थ्यो, त्यो पनि हेरिएन। नागरिकता वितरण सहज भयो। आज हामी कुन ठाउँमा आइपुग्यौँ भने नागरिकताका बारेमा हिजो हामीले समस्या छन् भनेको के हो भनेर हेर्दै नहेरिकन हामी नयाँ कुरा थप्नेतिर लाग्यौँ। यो नै गल्ती हो। यो कुरै पुगेन, यो उचाइ नै पुगेन, नागरिकतासँग सम्बन्धित विषयलाई हेर्ने गहिराई नै पुगेन, फराकिलोपन नै पुगेन। यो सधैँभरि सल्टाउने गरेर यो कदम नै चालिएन, कहिले पनि समस्या आयो भनेर फेरि अर्कै कानुन बनाउनु पर्ने अवस्थामा छौँ हामी। त्यो अवस्था आउँदैछ, निश्चित रूपमै आउँदैछ। जस्तो म तपाईँलाई अर्को एउटा कुरा भन्छु, अर्को एकदमै महत्त्वपूर्ण कुरा। हामी जति बेला यो संविधान बनाउँदै थियौँ 2072 सालमा, त्यति बेला संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयबाट स्टेटलेस नेपाली, राज्यविहीन नेपालीहरू भन्ने एउटा प्रतिवेदन सार्वजनिक भयो। नेपालको नागरिकतामा राष्ट्रसङ्घले के भन्यो वा के भनेन भन्ने कुरा महत्त्वपूर्ण होइन होला, तर त्यसपछि हाम्रो चाहिँ नि यो हरेक 4-4 वर्षमा मानव अधिकार परिषदमा, संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा नेपालको युनिभर्सल पेरियोडिक रिभ्यू भन्ने हुन्छ। त्यो युनिभर्सल पेरियोडिक रिभ्यूमा 55वटा देशले चाहिँ नि नेपाललाई तिम्रो नागरिकता कानुनमा यो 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 सुधार गर भन्ने क्याटेगोरिकल सुझाव लेखेर दिएका छन्, जसलाई हामी फलो गर्छौँ भनेर नेपालको परराष्ट्र मन्त्रालयले जेनेभामा बोलेको छ। आज त्यता पनि नजाउँ, त्यो राष्ट्रसङ्घको रिपोर्टको खण्डन गर्ने क्रममा नेपालको गृह मन्त्रालयले के भन्यो भने तिमीले 60 लाख नेपाली चाहिँ राज्यविहीन छौ भनेर भन्यो, तिमीले भनेको कुरा गलत हो, त्यो तथ्याङ्क चाहिँ करिब 20 लाखको हाराहारीमा होला, हामी त्यो समस्यालाई समाधान गर्छौँ भनेर गृह मन्त्रालयले 72 सालमा विज्ञप्ति निकालेको छ, स्टेटमेन्ट छ। त्यो कहाँबाट आयो त्यो तथ्याङ्क? गृह मन्त्रालयले हामीलाई भन्नु पर्यो नि, हामीलाई भनेको राष्ट्रपतिलाई भन्नुपर्छ भनेको होइन। नेपाली जनतालाई त्यो जान्न पाउने अधिकार छ कि छैन? गृह मन्त्रालयले 72 सालमा 20 लाख नागरिकताविहीन नेपाली छन् भनेको को हो? र आज त्यही गृह मन्त्रालयले भन्दैछ हामी 7 लाख नेपालीको समस्या समाधान गर्छौँ यो विधेयकबाट भन्दैछ। बाँकी त्यति बेलाका 14 लाख थप कहाँ गए? त्यो समस्या के हो? हामीलाई भन्नुपर्छ कि पर्दैन? जनताले यो विषयमा जान्न पाउने कि नपाउने? प्रश्न यो हो निमेशजी। यी प्रश्नहरूलाई एक ठाउँमा राखेर हेर्नु पर्थ्यो। हामीले अहिलेसम्म आयोग किन बनाएको? नागरिकता समस्या समाधानको आयोग किन बनाएको? गम्भीर कुरामा दलहरू, नेताहरू या सिङ्गो संसद किन जिम्मेवार नभएको? दृष्टि पुगेन उहाँहरूको, यो कमजोरी हो। थाहा छैन उनीहरूलाई? थाहा छ, जरुर थाहा छ। थाहा हुनुपर्ने हो, समाधान गर्नुपर्छ, यो समस्या हुन सधैँ जान्छ, पिलो हो यो बल्झिरहन्छ भन्ने त थाहा छैन त। नेपालको नागरिकताका सन्दर्भमा कुनै पनि गैर सरकारी, सरकारी, राष्ट्रिय, अन्तर्राष्ट्रिय, अन्तर सरकारी, युएन भनेको त एनजिओ होइन, आइएनजिओ होइन, युएन भनेको नेपाल पनि युएनको चाहिँ सदस्य हो, अर्थात् युएन भनेको नेपालको पनि हो, संयुक्त राष्ट्रसङ्घ भनेको नेपालको पनि हो। नेपालको नागरिकता बारेमा उसले किन बोल्नु पर्यो? के आवश्यकता पर्यो जसका कारणले उसले बोल्नु पर्यो? यो प्रश्नमा हामीले कहिले विचार गरेर हेरेका छौँ? यसले हाम्रो नेपाली राष्ट्रियतालाई, नेपालको राज्यलाई, स्टेटलाई बलियो पार्छ कि कमजोर? यी तपाईँले उठाएका अथवा राष्ट्रपति कार्यालयले उठाएका यी सबै कुरामा सरकार, संसद, राजनीतिक दल किन जिम्मेवार बनेनन् जस्तो लाग्यो त? मेरो प्रश्न त्यही हो, किन जिम्मेवार बन्नु भएन? तपाईँहरूले उहाँहरूलाई बोलाएर सोधिदिनुहोस्, संसदले यी विषय किन हेरेन? नागरिकताको समस्या समाधान गर्ने भनेर जब कुनै ऐन ल्याइन्छ, जब कुनै विधेयक ल्याइन्छ, त्यो बेलामा नागरिकताका सम्पूर्ण प्रश्नहरूलाई एकै ठाउँमा राखेर हेर्नुपर्छ भन्नु कमजोरी हो कि ती विषयलाई विचारै नगरिकन ऐन ल्याउनु कमजोरी हो? यति कुरा जनताको सामुन्ने राख्नु। यो बहुमतको निर्णय नै लागू हुने व्यवस्थामा छौँ हामी, बहुमतकै कदर गर्नुपर्ने हुन्छ। बहुमतले पास गर्यो, पठाइदियो, केही कुरा त सल्टिन्छ नि त। राष्ट्रपति कार्यालयले नरोकिदिएको भए 50वटा कुरामा 25वटा, फर इक्जाम्पल 25वटा त सल्टिन्थे, बाँकी 25वटा रहन्थे नि त। यो रोक्ने भन्ने फेरि प्रश्न मिलेन है तपाईँको। रोकेको होइन हामीले फिर्ता पठाएको। फिर्ता पठाएको पनि प्रक्रिया हो।
फिर्ता त्यो त पठाउने अधिकारै प्रक्रिया हो, हो, अधिकारै हो त्यो। संवैधानिक प्रोसेस हो, एकदम। अधिकार मात्रै होइन, इट्स अ पार्ट अफ द प्रोसेस। Okay. सबै विधेयकहरू जाँदैनन्, कुनै विधेयकमा गम्भीर चिन्तन गर्नुपर्छ। जस्तो मैले यी प्रश्नहरू अहिले उठाएँ, जुन विषयहरू मैले भने तपाईँलाई, यी विषयहरू हेर्नका लागि यो मैले चाहिँ नि यहाँ लिएर आयो। यो भनेको संविधान सभामा नागरिकतासँग सम्बन्धी विषयमा भएको बहसको रिपोर्ट हो, 92 पेजको यो रिपोर्ट छ। संविधान सभाले नागरिकताका प्रत्येक प्रोभिजनहरू किन राख्यो, ती प्रोभिजनको पछाडिको थिङ्किङ के थियो, ती पछाडिको सिद्धान्त के थियो भन्ने विषय छ यहाँ। नागरिकता ऐन बनाउँदा ती विषय हेर्नुपर्छ कि पर्दैन? जिम्मेवारी कसको हो? संसदको होइन? टेकाजी बहुमतले निर्णय गर्यो, के गर्ने त? यही त समस्या भयो। बहुमतको निर्णय चाहिँ ठिक हो, बहुमतको निर्णय लागू हुन्छ, त्यही त हो व्यवस्था। बहुमतको निर्णय लागू हुन्छ, तर बहुमतको निर्णय सधैँ ठिक हुन्छ भन्ने हुँदैन कि। त्यो त भन्न सकिन्छ। बहुमतको निर्णय सधैँ ठिक हुन्छ भन्ने मेरो सकिन्छ, प्रश्न लागू थियो, होला। यो प्रश्न थियो तपाईँले यसरी अहिले नफर्काएर सरासर प्रमाणीकरण गरिदिएको भए पनि चाँडोभन्दा चाँडो केही मुद्दाहरू त सल्टिन्थे। नागरिकता नपाएका ती युवाहरू जो तडपिरहेका छन् उनीहरू त नागरिकता पाउँथे। म आउँदैछु तपाईँको प्रश्नमा, ठ्याक्कै म त्यही भन्दै थिएँ। त यो रोकेको होइन पहिलो कुरा, र तपाईँले रोकेको भन्न खोजेको पनि होइन। यो विषयहरूलाई तपाईँहरूले हेर्नुहोस्, यी विषयलाई समग्रमा हेरेर ल्याउनु भयो भने त अहिले उहाँले राष्ट्रपतिले भन्नुभयो सन्देशमा, यी विषयहरू सच्याएर तुरुन्तै नागरिकता विधेयक लिएर आउनुहोस् भन्ने कुरा सन्देशमै छ। नसच्याइ लिएर आउनुहुन्छ भने त्यो उहाँहरूको कमजोरी हो, उहाँहरूको महानता होइन, उहाँहरूको वीरता होइन, त्यो उहाँहरूको कमजोरी हो। कमजोरी सहितको ऐन लागू हुन्छ, त्यही हो कुरा। राष्ट्रपति बाध्य हुनुहुन्छ बाध्य प्रमाणीकरण गर्न। त्यहाँभन्दा अगाडि अब म बाध्य भन्ने शब्द भन्दिनँ, म बाध्य भन्ने शब्द भन्दिनँ, तर बहुमतले चाहिँ नि एक प्रकारको निरङ्कुशतापूर्ण व्यवहार गरेको चाहिँ म भन्छु त्यसलाई। बहुमतले किनभने तपाईँले अघि भनिसक्नुभयो बहुमतको निर्णय लागू हुने भनेर। निर्णय लागू हुन सक्छ बहुमतको, तर बहुमतको निर्णय चाहिँ नि गलत पनि हुन सक्छ। मैले अघि नै भने, यसमा मेरो निरङ्कुश निर्णय हो, यो निरङ्कुश निर्णय हो। राष्ट्रपतिले गम्भीरतापूर्वक र आफ्नो एउटा चाहिँ नि राष्ट्र प्रमुखको, राष्ट्रको अभिभावकको उचाइबाट उठाएका प्रश्नहरूलाई विचारसम्म नगरिकन जस्ताको तस्तै हेर्ने कुरालाई कहिल्यै पनि औचित्यपूर्ण ठहर्याउन सकिँदैन। त्यो संवैधानिक पनि छ, संवैधानिक त होला, तर त्यो प्रश्न औचित्यपूर्ण छैन। उहाँहरूको त्यो व्यवहार औचित्यपूर्ण छैन, संसदले कमजोरी गर्यो। अब यो विधेयक प्रमाणीकरणपछि यसको कुनै साइड इफेक्टहरू पनि देख्न सकिन्छ? साइड इफेक्ट त स्वघोषणामा मैले भने नयाँ थपिन्छ। स्वघोषणाबाट उहाँहरूले के भन्नुभएको छ भने, हामीलाई भनिएको कुरा के छ भने, हामीले साइड इफेक्ट नागरिकताका विषयमा त देखेला नदेखेला अथवा आफ्नो विश्लेषण होला होइन, यसमा आफ्ना विश्लेषण गर्नेहरूलाई नै छोडिदिउँ। मैले भन्न खोजेको कार्यपालिका अथवा प्रधानमन्त्री, राष्ट्रपति, दलहरू र राष्ट्रपति बिचको सम्बन्धमा केही साइड इफेक्टहरू आउन सक्छ? मलाई त्यस्तो लाग्दैन। संविधानभित्र रहेर सबै संस्थाहरूले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्छ। त्यसभित्र रहन्जेलसम्म समस्या आउँदैन। जब एक्स्ट्रा कन्स्टिट्युसनल अथोरिटिजहरूको प्रयोग हुन थाल्छ तब समस्या आउने हो। यहाँनिर राष्ट्रपति कार्यालयले जुन खालको यति गम्भीर कुराहरू उठाएर कदम चाल्यो र सबैलाई गम्भीर हुन भन्यो, अलि गम्भीर रूपमा अरूले लिएनन्। किन भन्दाखेरि यस अगाडि राष्ट्रपतिको भूमिका साह्रै विवादास्पद भयो र अहिले पनि कुनै पोलिटिकल पार्टीलाई फेभर हुने खालले चाहिँ यो कुराहरू आयो। खास गरी तोकेरे भन्दा प्रतिपक्षी एमालेलाई सहयोग पुग्ने अथवा उसको चाहना अनुसार यो विधेयक फिर्ता भयो भन्नेहरूले भन्छन्। यस्तो हो, विवाद गर्न हामी हरेक कुरामा विवाद गर्न सक्छौँ, सबै कुरामा विवाद गर्न सक्छौँ। तपाईँले भन्नुभयो राष्ट्रपतिका केही निर्णय विवादास्पद भए, के विवादास्पद भयो? जाउँला त्यसपछि एकछिनको लागि यसको उत्तर दिनुहोस् कि एमालेको चाहना इच्छा अनुसार नै यो विधेयक फिर्ता भयो भन्ने कुरा होइन। बिल्कुल होइन। हामी त के सुन्दैछौँ भने एमाले पनि यो विधेयक पास होस् भन्ने पक्षमा थियो भन्ने सुन्दैछौँ सत्तारूढ दलकै नेताहरूबाट। होइन, राष्ट्रपतिले यो विधेयक फिर्ता गर्नुभन्दा अगाडि नेकपा एमालेका कुनै पनि नेतासँग, कुनै पनि संसद सदस्यसँग परामर्श गर्नुभएको छैन। विधेयक फिर्ता गरिसकेपछि प्रमुख प्रतिपक्षी एमाले यसैलाई चुनावी एजेन्डा बनाउन खोज्दैछ। यहाँनिर त्यो कनेक्सन देखियो। त्यो फेरि उसको कुरा भयो होइन। सत्तारूढले पनि त बनाउला नि त, हामीले ल्याउनु खोजेका थियौँ भनेर त उहाँहरूले पनि एजेन्डा बनाउनु होला। यो दुवै पक्षले बनाउँछ एजेन्डा। राजनीतिक दलहरूले के एजेन्डा बनाउँछन्, के एजेन्डा बनाउँदैनन् भन्ने आधारमा राष्ट्रपतिले निर्णय गर्ने होइन। एमालेको चाहना अनुसार यो फिर्ता भएको होइन। बिल्कुल होइन। कसले एजेन्डा बनाउँछ भन्ने आधारमा फेरि हामीले निर्णय गर्ने। कडी कसरी जोडिन्छ भने यो प्रश्न त तपाईँले धेरै पटक सामना गर्नुभएको छ। यसरी सञ्चार जगतसँग कुरा गर्दा र अरूले पनि सामना गरिरहेको प्रश्न हो, पटक पटक हजारौँ आरामले हो। के प्रश्न भने यही जस्तो विधेयक छ त्यस्तै अध्यादेश पहिला केपी ओली सरकारले ल्याउँदाखेरि साटसुटै खुरुक्कै छोडिदिने होइन, हस्ताक्षर गरिदिने। अहिले त्यही अध्यादेश जस्तो विधेयक ल्याउँदाखेरि यत्रो टाउको दुखाइ हुने किन?
यहाँ यही एकदम। राजनीतिक इगो, राजनीतिक प्रतिशोध अथवा अर्कोलाई सजिलो हुने गरेर यता मूल कुरो अड्काउने यही भन्ने छ आयो। निमेशजी, मूल कुरो यही छ। अध्यादेश मन्त्री परिषदमा उत्पत्ति हुन्छ, प्रधानमन्त्रीले सिफारिस गर्नुहुन्छ र राष्ट्रपतिबाट जारी हुन्छ। राष्ट्रपतिले जारी गरेको अध्यादेशमाथि संसदले विचार गर्न पाउँछ नि त। संसदको माथिल्लो दुईटै सदनले विचार गर्न पाउँछ। त्यसो हुनाले राष्ट्रपतिले प्रश्न उठाए पनि नउठाए पनि अध्यादेशको बारेमा छलफल हुन्छ, अध्यादेशका बारेमा बहस हुन्छ र नागरिकता जस्तो गम्भीर विषयमा जति बेला त्यो अध्यादेश संसदमा प्रस्तुत हुन्छ त्यसले फेरि चाहिँ बहसको रूप लिन्छ। ऐन बनेर आएपछि राष्ट्रपतिले एउटा विधि अनुसार बोल्नु पर्यो। अध्यादेशका कुरामा जस्तो भन्दाखेरि अध्यादेश जारी गर्न राष्ट्रपति बाध्य हुनुहुन्न, अध्यादेश जारी गर्न राष्ट्रपति बाध्य हुनुहुन्न, तर प्रधानमन्त्रीले सिफारिस गरेको कुनै पनि अध्यादेश राष्ट्रपतिले जारी गर्नुपर्छ भन्ने मान्यता हो र त्यो विश्वास हो। किनभने हुनुहुन्न भन्ने कुराको त्यो पोइन्ट चाहिँ राष्ट्रपतिले त्यो बेला किन समाउनु भयो? त्यही यति धेरै आउँदैछु। चिन्ता रहेछ उहाँलाई नागरिकताका विषयमा। बिल्कुल, बिल्कुल। यति बेला देखिएन नि चिन्ताहरू? होइन, देखिए, ती चिन्ताहरू देखिए, तर हामीसँग कहाँ ठाउँ थियो त भन्दा राष्ट्रपतिले जारी गरेको अध्यादेश ऐन बन्ने प्रक्रियामा संसदमा गएर छलफल हुन्छ। संसदका सदस्यहरूले आफ्नो विवेक प्रयोग गर्नुहुन्छ। राष्ट्रपतिले जुन प्रश्नहरू उठाउनु भएको छ ती प्रश्न त खासमा संसदले उठाउनु पर्ने हो नि त। संसदको दायित्वभित्रको हो नि त त्यो। अनुसन्धान गर्ने, विधेयकमा छलफल गराउने, विज्ञहरूको राय लिने, समितिमा लैजाने, छलफल गराउने, यो सबै संसदको जवाफ भयो। जवाफ होइन, स्ट्रङ जवाफ पनि भयो। एकदम होइन, जवाफ होइन, लजिकल जवाफ रियालिटी पनि नै भयो। हो। रियालिटी पनि होला, तर पनि ठाउँ त रहेछ त। ठाउँ थियो। ठाउँ त चाहिँ मलाई चित्त बुझेन, यो छोडिदिनुहोस्, यस्तो नगर्नुहोस् भन्ने ठाउँ त रहेछ। ठाउँ थियो, होइन, ठाउँ थियो। त्यो गरेकोमा अहिले कुनै होइन, गल्ती यस्तो भयो। महसुस अथवा त्यो ठाउँ थियो र त्यो ठाउँको अब मैले गम्भीरता भन्दा बढ्थ्यो, सबैले यसलाई अलि बढी अनरसिप लिन्थे, यो नागरिकता विधेयकमा अलि बढी चिन्तित हुन्थे कि मैले त्यो बेलाको अध्यादेश पनि रोकेको भए मेरो पावर पनि बढ्थ्यो कि म प्रतिको क्रेडिबिलिटी पनि बढ्थ्यो कि भन्ने लागेको रहेछ। होइन, त्यो एउटा कुरा होला, त्यो पाटो एउटा होला, तर सरकारले त्यति बेला प्रस्तुत गरेको तर्क, सरकारका तर्फबाट त्यति बेला आएको कुरा चाहिँ के हो भने जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउने कुरा हाम्रो संविधानले व्यवस्था गरेको छ। अहिले जन्मसिद्ध नागरिकता अब नेपालमा छैन। हिजोसम्म जसले जन्मसिद्ध नागरिकता पाए उनीहरूका सन्तानले अब वंशजको नागरिकता पाउने भन्ने छ। त्यो भनेको संविधानको व्यवस्था भयो। संविधानको व्यवस्था अन्तर्गत पनि नागरिकता नपाएपछि, किनभने ऐन त थिएन, 72मा चाहिँ संविधान जारी भयो, अनि अहिले ऐन बल्ल आछ। त्यति बेला ऐन थिएन, उनीहरू अदालतमा गए। अदालतमा गइसकेपछि अदालतले के भन्यो, सर्वोच्च अदालतले पनि छिटो नागरिकता दिनुहोस् उनीहरूलाई भन्यो। अब त्यो छिटो नागरिकता दिनका निम्ति त 75 सालदेखि विधेयक चाहिँ संसदमा विचाराधीन थियो। त्यो विधेयकमा त्यो के भयो, त्यो संसदको बिजनेस भयो। अब राष्ट्रिय सहमति जुट्न सकेन कि अथवा के भयो, त्यो संसदले भन्ने कुरा भयो, मैले भन्ने कुरा भएन। तर त्यो विधेयक विचाराधीन हुँदाहुँदै अर्को ऐन अथवा अध्यादेश ल्याउन त सरकारका निम्ति पनि नैतिक समस्या हुन्थ्यो। तर संसद विघटन भइसकेपछि अध्यादेश जारी गर्नुपर्ने भयो, किनभने संसद विघटन भइसकेपछि पुराना विधेयकहरू स्वतः निष्क्रिय हुन्छन्। त्यो आधारमा सरकारले नयाँ अध्यादेश जारी गरेर आयो सर्वोच्च अदालतको फैसला अनुसार। तर प्रश्न यही उठ्यो, तपाईले त्यसरी जवाब दिँदा त सिधा प्रश्नको सिधा उत्तर नै त्यहीँनिर ठोकिन्छ। ठ्याप्प के ठोकिन्छ भने नि एमालेको सरकार, तत्कालीन नेकपाको सरकार या अब केपी ओली नेतृत्वको सरकारलाई अप्ठ्यारो पर्दाखेरि ल्याइएको अध्यादेश चाहिँ राष्ट्रपतिले आँखा चिम्मा गरेर सदर गरिदिनु भयो, कोहीसँग छलफल पनि गर्न चासो राख्नु भएन। तर अहिले चाहिँ अध्यादेशका बारेमा पहिलो राष्ट्रपतिदेखि आजसम्म राष्ट्रपति कार्यालयले अपनाएको पालन गरेको एउटै स्ट्यान्डर्ड छ, त्यहाँ कहीँ पनि दोहोरो मापदण्ड छैन। विधेयकका बारेमा कुनै विधेयक फिर्ता जान्छन्, कुनै विधेयक जाँदैन। त्यसैले अध्यादेश र विधेयकलाई कम्प्यारिजनै गर्न मिल्दैन। अध्यादेश भनेको अल्पकालीन व्यवस्था हो, संसदमा छलफल हुन्छ। विधेयक भनेको दीर्घकालीन व्यवस्था हो, संसदले छलफल गरेन भने राष्ट्रपतिले विचार गर्नुहुन्छ। सिम्पल कुरा छ, यसलाई धेरै अल्मल्याउनै पर्दैन। सिम्पल कुरा पनि सिम्पल तरिकाले सोधे भने ल यो विधेयक अहिले एकछिनका लागि मारिल्याउँ, यसलाई पज गरेर फेरि अध्यादेशको रूपमा यसैलाई ल्यायो भने फेरि राष्ट्रपति सदर गर्ने कुरा हुन्छ होइन? गर्नु पर्यो। अध्यादेश आयो भने त गर्नु पर्यो, अथवा अध्यादेशको सन्दर्भमा फेरि छलफल हुन्छ। सरकारले के त्यस पछाडिको रासनल सहित आउँछ नि त। ओके, राष्ट्रपतिको पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि पनि पहिला एमालेको उपाध्यक्ष नै हुनुहुन्थ्यो होइन? अहिले पनि सबै घटनाक्रमहरूलाई हेर्दाखेरि एमालेसँग एकदम धेरै नजिक र एमालेलाई फाइदा पुग्ने खालको मात्रै निर्णयहरू गर्न खोज्नुहुन्छ राष्ट्रपतिले, अर्थात् शीतल निवासले भन्ने आरोप कहाँनिर पनि मिल्न आउँछ भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसद विघटन गर्दाखेरि पनि राष्ट्रपतिले सदर गरिदिने अवस्था आयो, अथवा त्यहाँनिर खासै प्रश्न उठाउनु भएन एमाले नेतृत्वप्रति, एमालेको सरकारप्रति। तर यता अरूतिरको सरकारको कुरा आयो कि गोलमाल भइहाल्छ? होइन, बिल्कुल होइन। यस्ता घटनाक्रम देखिए। प्रश्न के हो भने नि
हामीले संविधानको कार्यान्वयन गर्ने कुरामा दुईटा कुरा हेर्नु पर्यो। एउटा प्रधानमन्त्रीले सिफारिस गर्ने कुरा छुट्टै कुरा हो के। संवैधानिक राष्ट्रपतिले संविधानको धारा 66 मा त स्पष्ट व्यवस्था छ, राष्ट्रपतिले गर्ने काम प्रधानमन्त्रीको सिफारिस अनुसार हुन्छ भन्ने कुरा। त्यो प्रधानमन्त्रीको रेस्पोन्सिबिलिटी, कार्यपालिकाको रेस्पोन्सिबिलिटीको कुरा हो। त्यसलाई लगेर राष्ट्रपतिलाई निमित्त बनाउनु मात्रै मिलेन। राष्ट्रपति भनेको कार्यपालिका मार्फत निर्णय, मन्त्री परिषदबाट निर्णय भएर प्रधानमन्त्रीद्वारा सिफारिस भएको कुनै पनि कुरालाई राष्ट्रपतिले स्वीकार गर्नुपर्छ। तर मुलुकको अभिभावक, संविधानको संरक्षकर्ता पनि प्रधानमन्त्रीले भन्दैमा अथवा उसले असंवैधानिक कदम चाल्दैमा उसलाई केही पनि प्रश्न नगरी उसका निर्णयहरू सिधै सदर गरिदिनुपर्छ भन्ने पनि संवैधानिक र असंवैधानिक भनेको त राष्ट्रपतिले चाहिँ नि एउटा लेभलसम्म मात्रै हेर्ने हो। संवैधानिक छ या छैन भनेर जाँच्ने काम, साइड इफेक्टहरू के हुन्छन् भन्ने कुराको यति धेरै चिन्ता गर्ने राष्ट्रपतिले अर्थात् राष्ट्रपति कार्यालयले ती कुराहरूमा पनि त चिन्ता गरिदिएको भए चिन्ता हुन्छ नि, प्रशस्त चिन्ता हुन्छ, चिन्ता भएरै हो। तर संवैधानिकताको जाँच गर्ने, कन्स्टिट्युसनालिटी टेस्ट गर्ने ठाउँ चाहिँ सर्वोच्च अदालत हो। कन्स्टिट्युसनल छ कि छैन भनेर हेर्ने मात्रै हाम्रो काम हो। कन्स्टिट्युसनल छ कि छैन भनेर हेर्ने मात्रै राष्ट्रपति कार्यालयको काम हो। जाँच गर्ने, टेस्ट गरेर चाहिँ यस वा नो भन्ने काम चाहिँ सर्वोच्च अदालतको हो। त्यो त भइसक्यो, निरूपण भइसक्यो नि कतिपय कुराहरू त सर्वोच्च अदालतले भन्यो। भनेको कुरा राष्ट्रपतिको राजनीतिक सक्रियता अथवा अलिक प्रत्यक्ष भूमिका धेरै ठाउँमा देखेको अवस्था पनि आयो। यो प्रश्न सोध्नुपर्छ, तपाईँले उत्तर पनि दिनुपर्छ। यो सन्दर्भ समय जुटेको बेलामा, यस्तै बेलामै दिने हो। जनताले पनि थाहा पाउनु पर्यो र हामीले प्रश्न पनि गर्नु पर्यो, होइन? राष्ट्रपतिको त्यो भूमिका कहाँनिर देखिन्छ भने तत्कालीन नेकपाको सरकार हुँदाखेरि मन्त्रीमण्डल गठन हेरफेरमा पनि उहाँको ठुलो प्रत्यक्ष भूमिका नै हुन्छ। कसलाई मन्त्री बनाउने नबनाउने भन्ने ठुलो चासो हुन्छ भनेर आउँथ्यो। महेश बस्नेतकै नाम लिँदाखेरि गृहमन्त्री बनाउन चाहे ओलीले, राष्ट्रपतिले यसलाई रोकिदिनु भयो भन्ने खालका कुराहरू पनि आउँथे। यति मात्रै होइन, एमाले महाधिवेशनमा पदाधिकारी कसलाई बनाउने भन्नेमा समेत राष्ट्रपतिको दबाब छ ठुलो, फलानालाई बनाउनुपर्छ भनेर दबाब दिनुभयो भन्ने थियो। महाधिवेशनको मुखमा त एमाले नेतृत्वसँग शीतल निवासमै लगातार भेटघाटहरू पनि हुन्थे। यति मात्रै होइन, नेकपा फुट्नेताका नेताहरूलाई तारन्तार बोलाएर फुट्नु हुँदैन भनेर दिएका मेसेज पनि सारा जनताले देखेका हुन्। प्रत्यक्ष रूपमा यी राजनीतिक घटनाक्रमहरूमा किन जोडिनुहुन्छ राष्ट्रपति? कुरा के हो भने नि, यो यी अहिले तपाईँले भन्नुभयो, यी मध्ये कतिपय कुरा हल्ला हुन्। कुन कुन? जस्तो पार्टीमा मन्त्री परिषदमा यो भागबण्डा इत्यादिमा राष्ट्रपतिको कुनै चासो छैन। मैले देखेसम्म, मैले जानेसम्म, मैले बुझेसम्म उहाँको कुनै पनि चासो छैन यी विषयमा। त्यो प्रधानमन्त्रीको प्रेरोगेटिभको कुरा हो। न हिजोको प्रधानमन्त्रीसँग न आजको प्रधानमन्त्रीसँग उहाँले कसैसँग पनि फलानु मान्छेलाई बनाउनु पर्छ या बनाउनु हुँदैन भनेर भन्नुभएको छैन। एउटा त्यो उहाँको त्यो प्रधानमन्त्रीको प्रेरोगेटिभको कुरा प्रधानमन्त्रीलाई छोडिदिनुपर्छ के। प्रधानमन्त्रीले कसलाई होइन, त्यो त्यही नै हो नि, हाम्रो प्रक्रिया नै त्यही नै हो। त्योभन्दा बाहिर कसरी हुन्छ? सम्भवै छैन त्यो। भनेको तपाईँको उत्तर भनेको कुनै चासो थिएन ती विषयमा। पार्टीको आन्तरिक मामलाका सन्दर्भमा पनि उहाँको चासो छैन। कसैले उहाँ हिजो जोडिनु भएको राजनीतिक पृष्ठभूमिका कारण कुनै नेताले जानकारी गराउन लिएर आउन सक्ने कुरा भयो। त्यो अनौपचारिक, त्यो पनि फेरि तपाईँले मिल्छ कि मिल्दैन भनेर प्रश्न गर्नु होला। मिल्छ कि मिल्दैन भन्दा अनौपचारिक सम्बन्धहरू पनि त हुन्छन्। अनौपचारिक सम्बन्धका आधारमा त्यो मिल्ने भयो होइन। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने राष्ट्रपति कार्यालयले अध्यादेशका सन्दर्भमा, प्रधानमन्त्रीले सिफारिस गरेर लिएर आएका कुराहरूका सन्दर्भमा एउटै स्ट्यान्डर्ड चाहिँ पालना गरेको छ सधैँभरि। र यसमा अर्को थप स्पष्टीकरण पनि म दिन्छु तपाईँलाई। थप प्रश्नता म के पार्छु भने, हामीलाई कहिलेकाहीँ आरोप लाग्ने गरेको छ राष्ट्रपतिले यसभन्दा अगाडि शेरबहादुर देउवाले राष्ट्रिय 74 सालको कुरा, जति बेला नयाँ निर्वाचन भएर आयो, नयाँ निर्वाचन भएर आइसकेपछि उहाँले नयाँ निर्वाचन भयो, उहाँ सरकारबाट हट्ने कुरा पक्का भइसक्यो, डेमोक्रेटिक मान्यता अनुसार उहाँले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने हो। तर उहाँले 3 महिना संसदलाई बन्धक बनाउनु भयो एउटा अध्यादेशको नाममा, नयाँ निर्वाचित संसदलाई बन्धक बनाउनु। त्यो गर्न चाहिँ पाइँदैन थियो नि त। त्यो चाहिँ द्याट वाज द भायोलेसन अफ डेमोक्रेटिक प्र्याक्टिस, द्याट वाज द भायोलेसन अफ डेमोक्रेटिक नर्म। त्यस्तो बेलामा, जति बेला सिरियस भायोलेसन अफ डेमोक्रेटिक नर्म हुन्छ, नयाँ प्रतिनिधि निर्वाचित भएर आइसके संसद नै बसाउँदिन भन्न पाइन्छ? पाइँदैन थियो नि त। त्यस कारणले त्यो रोकिएको। तपाईँले यसो गर्न पाउनुहुन्न भनिएको। एमालेको राजनीतिभित्र खुबै चासो राख्नुहुन्छ भन्ने कुरा गलत हो। मन्त्रीमण्डलमा हेरफेरमा कसलाई मन्त्री बनाउने कसलाई नबनाउने भन्नेमा चासो दिनुहुन्छ भने बिल्कुल गलत। नेकपा फुट्नेताका नेताहरूलाई बोलाएर फुट्न उन्न, यो गर त्यो गर, तिमी यो पदमा बस, कारण छ। पदको कुरै होइन, पदको कुरै होइन, पदमा यो बस त्यो नबस भन्ने कुरा उहाँहरूको कुरा हो। तर त्यसको एक मिनट नफुट भन्ने कुरासँग त्यसको डाइरेक्ट कन्सिक्वेन्स
कहाँ हुन्थ्यो भन्दा संसदलाई हुन्थ्यो त्यसको डाइरेक्ट कन्सिक्वेन्स। तपाईँलाई बताउँ म, त्यसको डाइरेक्ट कन्सिक्वेन्स तपाईँहरू विभाजित हुनुभयो भने त्यसको प्रभाव संसदलाई पर्छ। संसदको कार्यकाल 5 वर्षको हो। त्यसो भएको हुनाले तपाईँहरू विभाजित नहुनुहोस्, मिल्नुहोस् त भन्न पाउनुहुन्छ नि त राष्ट्रपतिले। त्यो त उहाँले काङ्ग्रेसको नेतालाई पनि भन्नुहुन्छ, अरू नेताहरूलाई पनि भन्नुहुन्छ, विभाजित नहुनुहोस्, एकताबद्ध भएर तपाईँले चाहिँ गभर्नेन्स दिनुहोस्, जनतालाई डेलिभरी दिनुहोस्। राष्ट्रपतिले भन्ने त यही हो नि त। यस्तो भन्न चाहिँ पाइन्छ? किन पाइँदैन? पाइयो नि। त्यो पहिला आफू नेकपा एमालेको र त्यो पार्टी माओवादीसँग मर्ज भएर बनेको नेकपाको पार्टीको हकमा मात्रै होइन, सबैलाई भन्नुहुन्छ विषयमा चाहिँ त्यसरी उहाँले सल्लाह सुझाव दिन मिल्छ भनिराख्नु भएको छ उहाँले। तपाईँहरू विभाजित नहुनुहोस्, एकताबद्ध हुनुहोस्, राम्रो ढङ्गले चाहिँ डेमोक्रेसीलाई अगाडि बढाउनुहोस् भन्नुहुन्छ उहाँले। त्यो भन्न मिल्छ, पाइन्छ त्यो भन्न, त्यसले के फरक पार्छ? अब यो नागरिकता विधेयककै कुरा गर्दाखेरि जस्ताको तस्तै विधेयक फर्केर आएर राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने अवस्थासम्म आउँदाखेरि यहाँनिर अलिकन त्यो सर्वोच्च संस्थाको साख अलि तल झर्ने काम भएन यसले, अथवा त्यो नभएको भएर हाम्रो हुँदैन थियो? विगतका राष्ट्रपति कार्यालय वा राष्ट्रपतिका ती कुराहरूले गर्दाखेरि अहिले आएर शङ्का गरे धेरैले, त्यस कारणले गर्दा यसलाई सिरियसली लिइदिएनन् भन्ने ठाउँ निमेषजी, तपाईँले भनेको कुरामा आंशिक सत्यता छ, तर यो दृष्टिकोणको समस्या हो। दृष्टिकोणको समस्या किन हो भने होइन, मलाई के लाग्छ भने यो दृष्टिकोणको समस्या हो। हाम्रो संविधानले जे गरेको व्यवस्था छ त्यो संविधानको दायराभित्रबाट भन्दा बाहिर हामीले सोच्नु हुँदैन। संविधानको दायरा नै राष्ट्रपतिको निमित्त हामीले, मैले भन्दै आएको छु कतिपय सन्दर्भमा पनि, 47 को संविधानले राष्ट्रप्रमुखलाई अलि बढी अधिकार दिएको थियो, 63 कोले अलि कम गर्यो, अनि हाम्रो 72 सालको संविधानले चाहिँ झन् कम गर्यो। हामीले बनायौँ राष्ट्रपति, तर हामी डरायौँ राजाको छायासँग। राजा एलिमिनेट भएर गइसकेपछि पनि, उन्मूलन भइसकेपछि पनि, राज संस्थाको ठाउँमा गणतन्त्र स्थापना गरिसकेपछि पनि भने त्यहाँ चाहिँ समस्या हो। यस कारणले हामीले राष्ट्रपति संस्थाबाट गर्ने अपेक्षा पनि संविधानको दृष्टिकोणबाट मात्रै गर्न सक्नु पर्यो। यसमा साख वा इत्यादि भन्ने कुरै छैन। मलाई त भनेको विगतमा पनि अत्यन्तै सन्तुलित तरिकाले कतैतिर पनि साइड नलागेको देखिने गरेर भूमिका निर्वाह गरिरहेको भए अहिलेको यो स्टेपमा पनि सबैले हैन साइड त राष्ट्रपतिले लिनु होला र केही न केही पुनर्विचार यसमा हुन्थ्यो होला, राष्ट्रपति कार्यालयको शाखा अझ बढी ओजपूर्ण हुन्थ्यो होला भन्ने मात्रै लागेको मलाई। हैन, तपाईको प्रश्नलाई मैले माने, तपाईको प्रश्नलाई सम्मान गर्दै मेरो जवाफ त्यसमा के हो भने राष्ट्रपतिले साइड लिनुभयो भन्ने कुरा नै पूर्वाग्रहपूर्ण भयो। विगतका कुरामा पनि, विगतका घटनामा पनि होइन। उहाँले कुनै पक्ष लिनुभयो भन्ने कुरा नै होइन, किनभने त्यो पक्ष लिने ठाउँ संविधानले नै उहाँलाई दिँदैन। कहाँ पक्ष लिनुभयो त? ओके, अगाडि बढौँ। सत्यनिरूपण र बेपत्ता छानबिन आयोगको यी विधेयकहरूमा पनि शीतल निवासको केही चासो छ, कन्सर्न छ भन्ने आयो। खास चाहिँ कुरा के हो त्यहाँनिर? कस्तो यो विधेयक अहिले संसदमा प्रस्तुत भएको छ? संसदमा प्रस्तुत गर्नुभन्दा अगाडि कुनै पनि विधेयकका बारेमा राष्ट्रपतिलाई जानकारी दिने जिम्मेवारी सरकारको हुन्छ। कस्तो किनभने संसदलाई बिजनेस दिने काम त सरकारको हो। हाम्रो संविधानले के भन्छ भने संसदमा पेश गर्न लागेका विधेयकको बारेमा राष्ट्रपतिलाई जानकारी गराउनुपर्छ भन्ने भयो। जति बेला विधेयक चाहिँ प्रस्तुत हुँदै थियो, जति बेला विधेयकका बारेमा छलफल हुँदै थियो, त्यस बेलैमा राष्ट्रपति समक्ष धेरै विज्ञहरूले, द्वन्द्व पीडितहरूले, हैन, यसका सरोकारवाला पक्षहरूले भनौँ न, धेरै छन् सरोकारवाला, राजनीतिक दल यसका सरोकारवाला हुन्, नेपाली सेना यसको सरोकारवाला पक्ष हो, द्वन्द्वका पीडितहरू यसको सरोकारवाला पक्ष हुन्, अन्तर्राष्ट्रिय समुदाय पनि यसको सरोकारवाला पक्ष हो। त्यही सरोकारवाला पक्षहरूले सबैले, फेरि एउटाले मात्रै होइन, सबैले राष्ट्रपति समक्ष यो विषय जानकारीमा ल्याइसकेपछि हामीले विधेयकको अध्ययन गऱ्यौँ। विधेयकको अध्ययन गर्दा त्यसमा केही समस्याहरू देखिए र जति बेला कानुन मन्त्री चाहिँ नै राष्ट्रपति समक्ष ब्रिफिङका लागि आउनुभयो, त्यस बेलामा राष्ट्रपतिज्यूले आफ्नो कन्सर्न कानुन मन्त्री समक्ष राख्नुभयो। तपाईँले भन्नुभएको कुरा ठिक हो, केही कन्सर्नहरू छन्, चासोहरू छन्, त्यसलाई संसदले सम्बोधन गर्ला भन्ने हाम्रो अपेक्षा छ। के चासो छन् जान पाउन? जस्तो उदाहरणको लागि यो विधेयकमा चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भन्ने दुईवटा क्याटेगोरी छुट्याइएको छ। त्यसमा चाहिँ हत्यालाई उल्लङ्घन, त्यसको कन्सिक्वेन्स कहाँ हुन्छ भने मानवाधिकारको गम्भीर उल्लङ्घनमा चाहिँ क्षमादान हुँदैन, उल्लङ्घनमा चाहिँ क्षमादान हुन सक्ने भयो पीडितको सहमतिमा। भने के गरियो त भन्दा निर्ममतापूर्वक दिइएको यातना, अङ्गभङ्ग हुने गरी दिइएको यातना र हत्यालाई पनि मानवाधिकारको सामान्य उल्लङ्घनमा राखियो, गम्भीर उल्लङ्घनमा राखिएन। यसको अर्थ के भयो भने द्वन्द्वकालमा कोही निशस्त्र नागरिक मारिएको रहेछ र उसको चाहिँ नि हत्या गर्ने व्यक्ति को हो भन्ने कुरा आइडेन्टिफाइड रहेछ भने त्यसलाई पनि कारवाही नहुने भयो। यो एउटा गम्भीर विषय हो। त्यसै गरिकन
मुद्दा चल्ने सन्दर्भमा विशेष अदालत गठन हुने, विशेष अदालतबाट गरिएको फैसलामा पुनरावेदन नलाग्ने भन्ने एउटा व्यवस्था अहिलेको ऐनमा छ। यो पनि हाम्रो संविधानको भावना र जुडिसियल प्रिन्सिपलसँग, न्यायिक सिद्धान्तसँग मेल खाएन। हाम्रो संविधानले विशेष अदालतलाई हाइकोर्ट सरह, उच्च अदालत सरह मान्दछ। हाम्रो न्यायिक सिद्धान्तको विश्वव्यापी एउटा प्रचलन, मान्यता, अभ्यास, इन्टरनेसनल स्ट्यान्डर्ड जे भने पनि त्यो के हो भने एक तह मुनिको अदालतले गरेको फैसलालाई एक तह माथिको अदालतमा पुनरावेदन गर्न पाउनुपर्छ। त्यसैले त्यो पुनरावेदन गर्ने व्यवस्था पनि अहिलेको ऐनमा चाहिँ नि सामेल हुनु उपयुक्त हुन्छ, वाञ्छनीय हुन्छ। यी यस्ता कुराहरू चाहिँ नि हामीले देखेका छौँ र यी कुराहरू कम्युनिकेट गरिएको पनि छ। गम्भीर अपराधका घटनाहरूमा आम माफीको कुरा चाहिँ हुनु हुँदैन, बिल्कुल हुनु हुँदैन। त्यो हामीले गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धताको पनि विपरीत हुन्छ भने हाम्रो आफ्नै जुन डेमोक्रेसी हामीले चाहिँ नि अगाडि बढाउन खोजेका छौँ त्यही डेमोक्रेसीकै सिद्धान्तको खिलाफ हुन्छ, जनतालाई न्याय दिने सिद्धान्तको खिलाफ हुन्छ, पीडितको पीडाको खिलाफ हुन्छ। त्यसरी जानु हुँदैन। राष्ट्रपति यो विषयमा नेताहरूसँग पनि कुरा गरिरहनु भएको छ, विभिन्न सरकारवाला पक्षसँग पनि कुरा गरिरहनु भएको छ, थाहा पाइरहेछौँ। उहाँहरूको रेस्पोन्स के छ, उहाँहरूको भनाइ के छ? राष्ट्रपतिले उठाउनुभएका कन्सर्नहरू चाहिँ जायज छन्, उपयुक्त छन्, हामी यसलाई उपयुक्त ढङ्गले सम्बोधन गर्छौँ भन्नुभएको छ। मात्रै कार्यान्वयन कसरी हुन्छ, उताको पाटो हुन्छ, त्यही कुरा हो। त्यही कुरा भयो। आशा गरौँ यसमा चाहिँ नागरिकता विधेयक जस्तो उहाँहरूले नगर्नु होला। अग्निपथ र एसपिपीमा पनि राष्ट्रपतिको केही कन्सर्न हो? राष्ट्रपतिको कन्सर्न भन्दा पनि अब स्वाभाविक रूपमा कन्सर्न उहाँको हुने भयो। तर जति बेला विभिन्न मान्छेले, विभिन्न व्यक्तित्वहरूले चाहिँ राष्ट्रपतिको जानकारीमा विषयहरू लिएर आउनुहुन्छ, यसलाई राम्रोसँग अध्ययन गर्नुहोस् यी विषयहरूलाई भनेर उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। जस्तो केमा त्यहाँनिर चाहिँ अग्निपथ र एसपिपीमा के होइन, यो चाहिँ यही विषय भन्ने भएन, तर यो विषय के हो, यो कसरी आयो, होइन, यसले चाहिँ नि हाम्रो अहिलेको जुन हामीले फलो गर्ने चाहिँ डेमोक्रेटिक मान्यता, हामीले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति, हामीले विगतमा विभिन्न मुलुकहरूसँग, छिमेकी राष्ट्रहरूसँग गरेका सन्धि सम्झौताहरू, यी दुईटैलाई एकै ठाउँमा राखेर भन्दैछु है म, होइन, मलाई नाम लिन नलगाउनुहोस्। यी विषयहरूलाई चाहिँ नि एकै ठाउँमा राखेर अध्ययन गर्नुपर्छ। त्यसले हाम्रो अहिलेको एक्जिस्टिङ सिस्टममा के कति प्रभाव पार्छ, जस्तो तपाईँले एसपिपीको कुरा गर्नुभयो, त्यसले नेपालको परराष्ट्र नीतिमा असर पार्छ कि पार्दैन, कि एक थरी भन्छन् पार्छ, अर्को थरी भन्छन् पार्दैन। त्यसो हो भने सरकारको चाहिँ नि यसमा पोजिसन प्रष्ट हुनुपर्छ र तपाईँहरूले यी विषयहरूमा अध्ययन गराएर एउटा बृहत राष्ट्रिय सहमति कायम गर्नुहोस् भन्नुभएको छ राष्ट्रपतिज्यूले। यही हो उहाँको मान्यता। यसमा उहाँको कुनै दृष्टिकोण वा पोजिसन छैन। ओके, अब तपाईँ राष्ट्रपति कार्यालयमा गएको पनि 2 वर्ष जति भयो, 2 वर्षभन्दा नजिकबाट अब हेर्ने मौका पाउनुभयो, सरसल्लाह सुझावहरू दिने अवसर पनि पाउनुभयो। अलिकति समीक्षा गरिदिउँ न, तपाईँले नै गर्नुहोस्। यो कार्यकाल कस्तो रह्यो, अथवा समग्र विद्यादेवी राष्ट्रपतिज्यू विद्यादेवी भण्डारीजीको कार्यकाल कस्तो रह्यो तपाईँहरूको रिडिङमा मात्रै? बाहिरबाट हेर्ने त फरक बुझाइ हुने भाइ? फरक बुझाइ हुन्छ अवश्य पनि। केही कमजोरीहरू पनि भयो होला? मलाई के लाग्छ भने काम पनि भयो होला? मलाई के लाग्छ भने अहिले मैले चाहिँ नि राष्ट्रपति विद्यादेवी भण्डारीको लिगेसी के हो भनेर तपाईँले मलाई प्रश्न सोध्नुभयो भने म केही महिनापछि यसको जवाफ अझ कङ्क्रिटली दिन सक्छु। अझ बढी सजिलो होला। अलि चाँडो भयो। तर राष्ट्रपति कार्यालयले यो बीचमा केही निश्चित कन्भेन्सनहरू स्थापित गरेको छ, निश्चित मान्यताहरू स्थापित गरेको छ। राष्ट्रपति कार्यालयको सञ्चालनको सन्दर्भमा अथवा चाहिँ राष्ट्रपति र सरकार, राष्ट्रपति र संसद, राष्ट्रपति र न्यायपालिका बीचका सम्बन्धहरू जसरी संविधानले परिभाषित गरेका छन् त्यसका बारेमा खास कन्भेन्सनहरू राष्ट्रपति कार्यालयले स्थापित गर्न चाहेको छ। जस्तो एउटै मात्रै उदाहरण भन्छु म, सरकारले गर्ने दैनिक काम कारबाहीको अलावा सरकारले गर्ने अथवा संसदमा प्रस्तुत गर्ने कुनै पनि विधेयकहरू चाहिँ राष्ट्रपतिको जानकारीमा लिएर आउनुपर्छ। हाम्रो इन्फर्मल कम्युनिकेसनको जुन एउटा च्यानल हुन्छ त्यसलाई बलियो पार्न प्रयत्न गरिएको छ। राष्ट्रपति कार्यालयको तर्फबाट प्रशस्त त्यो पहल गरिएको छ र त्यसका परिणामहरू चाहिँ अहिले तपाईँले भने जस्तो, जसलाई तपाईँले सक्रियता भन्नुहुन्छ, त्यो चाहिँ के हो भने नेपालको राष्ट्रपति सधैँ सक्रिय हुनुपर्छ, राष्ट्रपति संवेदनशील पनि हुनुपर्छ। राष्ट्रपति निष्क्रिय हुने संविधानले परिकल्पना गरेको छैन। संविधानका दायराभित्र रहेर सक्रिय हुने हो, संविधानभन्दा बाहिर गएर होइन। र फेरि पनि म अर्को जोड दिएर के भन्छु भने सक्रिय हुने हो, निष्क्रिय हुने होइन। निष्क्रिय हुने होइन। नेपालको राष्ट्रपति सधैँ सक्रिय हुनुपर्दछ। सक्रिय भन्नुको अर्थ एक्स्ट्रा कन्स्टिट्युसनल राइट्स, एक्स्ट्रा कन्स्टिट्युसनल अथोरिटीको एक्सर्साइज गर्नुपर्छ भनिएको होइन, संविधानभित्र रहेर सक्रिय हुनुपर्छ भनिएको हो। र त्यो सक्रियता राष्ट्रपतिले देखाउनु भएको छ। अहिले मैले भन्दाखेरि यति भन्न सक्छु। कमजोरीहरूको केही रियलाइजेसन भयो हामीले? यो नगर्नुपर्ने कमजोरी चाहिँ नि यसो मलाई के लाग्छ भने घटनाक्रमहरू आयो नि त, लिफ्ट उद्घाटनदेखि लिएर म सबै कुरा किन भन्नु पर्यो र, अथवा यो बाहेक तपाईँहरूले देखेका कमजोरीहरू केही भए? केही सामान्य त्रुटिहरू चाहिँ भएका होलान्, तर ती त्रुटिहरूलाई फेरि हामी त्यसबाट सिक्दै सच्याउँदै जाने पनि हो। सँगै हामीले के पनि रियलाइज गर्नुपर्छ भने मेरो
जस्तो अहिले भर्खर तपाईँले भन्नुभयो होइन, त्यो विषय के हो भन्ने कुरा मैले हेर्नुपर्छ। तर मलाई के लाग्दछ भने राष्ट्रपतिले चाहिँ जस्तो विधेयकहरूको सन्दर्भमा पनि पूर्व परामर्श गर्दाखेरि चाहिँ नि कुन स्केलमा गर्ने, कुन लेभलमा गर्ने, कुनै विधेयकको सन्दर्भमा जस्तो उहाँलाई लाग्यो नागरिकता विधेयक चाहिँ नि हेर्नुपर्छ भन्ने विषय लाग्यो भने अहिले पछि आउँदाखेरि नेताहरूले के भन्नुहुन्छ भने यही विषय राष्ट्रपतिले उठाउनु त ओहो साँच्चै संवेदनशील कुरा रहेछ, साँच्चै सिरियस कुरा रहेछ, यो त हामीले हेर्नै पर्थ्यो। तर राष्ट्रपतिज्यू यसलाई चाहिँ अस्थायी व्यवस्था मात्रै मानौँ र राष्ट्रपतिज्यूले भन्नुभएको जुन राष्ट्रपतिज्यूले पठाउनु भएको सन्देश छ त्यसले चाहिँ नि आउने संसदलाई पनि मार्गदर्शन गर्छ, आउने ऐनलाई पनि मार्गदर्शन गर्छ, यो संसदको सम्पत्ति हो सदाका लागि भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। भन्नुको अर्थ के हो भने विधेयक प्रस्तुत हुन साथै सरकारले जानकारी गराउने र त्यसै अनुसार राष्ट्रपतिले परामर्श गर्ने चाहिँ मौका हुँदा अवसर हुँदाखेरि चाहिँ त्यसको सदुपयोग अलिक राम्रोसँग गर्नु पर्थ्यो र त्यसले अलि कन्सेन्सस जुटाउनलाई चाहिँ मद्दत गर्थ्यो भन्ने मलाई लाग्छ। विधेयकहरूको अलि पहिला नै अलि पूर्व परामर्श त्यो चाहिँ सरकारले विधेयक प्रस्तुत गर्ने बेलामा गराउने जानकारीमा पनि भर पर्यो। हामीले त कतिपय कुरा त मिडियाबाट मात्रै थाहा पाउँ, सरकारले भन्दैन, तर भन्नुपर्छ, त्यो कन्स्टिट्युसनल रेस्पोन्सिबिलिटी हुन्छ। नभन्ने अवस्था पनि हुन्छ नि कतिपयमा। सबै विधेयकहरू आउँदैनन् हामी कहाँ, सबै विधेयकहरू आउनै पर्नेमा त भन्या हुन्छ नि, आउनै पर्नेमा भन्या हुन्छ, आउनै पर्नेमा भन्या हुन्छ, अलिक संवेदनशील अलि व्यापक कन्सिक्वेन्स हुने भन्या हुन्छ र केही विधेयकहरू तत्काल ल्याउनु पर्ने हुन्छ। ती सबैका बारेमा फेरि भन्नै पर्छ भन्ने पनि भएन, भन्नुपर्छ भन्ने चाहिँ संविधानको मान्यता हो। अन्त्यमा अब समय सकियो, केही कुराहरू राष्ट्रपति कार्यालयबाट भएका गल्तीका कुराहरूमा पनि आम सञ्चार र जनस्तरबाट उठेका असन्तुष्टिका स्वरहरूले सुधार्ने मौका पनि दिए जस्तो लाग्छ, त्यस्तो केही फिल भएको छ? यस्तो छ जस्तो कहिलेकाहीँ एक दुईवटा प्रश्नहरू अलि अगाडि, धेरै अगाडिको कुरा होइन, विज्ञप्तिहरू निकाल्दाखेरि चाहिँ सामान्य मितिमा त्रुटि भएका केही कुराहरू आए, त्यो भनेको चाहिँ कम्पिटेन्सको कुरा भयो होइन, व्यक्ति कति कम्पिटेन्ट छ भन्ने कुरा भयो। त्यसको बारेमा त राष्ट्रपति स्वयंलाई थाहा पनि हुँदैन साँच्चै भन्दाखेरि होइन। विज्ञप्ति यस्तो निकाल्नुपर्ने छ भन्ने कुराको जानकारी हुन्छ, उहाँले चाहिँ नि त्यो निकाल्नुहोस् भन्नुहुन्छ, कार्यालयले गर्ने हो होइन। अब ती विषयहरू चाहिँ धेरै सुधारिएका छन् पछिल्लो समयमा। तपाईँले हेर्नुभयो भने राष्ट्रपति कार्यालयबाट जाने कम्युनिकेसन, राष्ट्रपति कार्यालयबाट चाहिँ नि प्रस्तुत हुने निर्णयहरूमा त्यो गहनता, गम्भीरता, त्यो संवेदनशीलता तपाईँले पाउनुहुन्छ। त्यसैले तपाईँको कुरासँग म सहमत छु कि यो संस्था नयाँ छ, संस्था नयाँ भएको हुनाले जस्तो सवारी गर्दाखेरि बाटोमा जो खालको तामझाम हुन्थ्यो, सर्वसाधारणलाई बढी शास्ति हुन्थ्यो र त्यसको ठुलो आलोचना पनि भयो, त्यसमा पनि केही सुधार आएको देखिन्छ। आम सञ्चार माध्यमबाट पनि यसको खरो रूपमा यसो गर्नु हुँदैन भनेर आवाज पनि उठ्यो। अर्को कुरा दसैँका टीका लगायतका कुराहरूमा पनि उठाएर उभाएर लगाएका कुराहरूमा पनि धेरै प्रश्नहरू उठेका थिए, यी कुराहरू पनि केही सुधारिए होइन पछि? प्रशस्तै होइन। कतिपय चाहिँ त्यो आन्तरिक व्यवस्थापनको कुरा पनि हुन्छ होइन। आन्तरिक व्यवस्थापनमा हामीले चाहिँ कसरी कुन हदसम्म ध्यान दिने भन्ने कुरा हुन्छ। त्यो राष्ट्रपति कार्यालयको कुरा भयो, राष्ट्रपतिको कुरा भएन। त्यो राष्ट्रपतिले कार्यालयले जे तयारी गर्छ त्यो कार्यालयको तयारीको भित्र फ्रेमवर्कमा रहेर उहाँले चाहिँ गर्नुहुन्छ। ती विषय सुधार भएका छन्, सम्बोधन भएका छन्, राम्रो हो होइन, सम्बोधन भएका छन्, कुरा सुन्नु भनेको त राम्रो हो होइन, स्वाभाविक हो। त्यो तपाईँले भन्नुभएको कुरासँग म सहमत छु। त्यसमा समय सकियो। राष्ट्रपति कार्यालयको तर्फबाट आफ्नो विचारहरू आएर राखिदिनु भयो, यो समय दिनुभयो, यहाँले धेरै धेरै धन्यवाद छ। धन्यवाद निमेश, थ्याङ्क यू सो मच।